नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुराकसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको नेउरडी स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल असार महिनाको 31 गते आइतबार, नेपाल सम्मत 1143, तदनुसार सन् 2023 जुलाई 16 तारिक आज चतुर्दशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। सुन तस्करसँग पूर्व सभामुख कृष्णबहादुर महराका बाउछोराको कनेक्सन। राहुल महराले लिलामी सकार्न चाहेको खुलासा। झुलाघाट नाका बिहान 6 बजे नै खोल्ने सहमति। विकास न्यूज.com का प्रधान सम्पादकलाई दुर्गा परसाईको ज्यान मार्ने धम्की। काठमाडौँ ठमेलको रात्रि क्लबका व्यवसायीलाई कुटपिट गर्ने युवराज गुरुङ सहित 5 जना पक्राउ। बागलुङको गलकोटमा पुरुषको शव भेटियो। भिरबाट लडेको हुन सक्ने आशंका। कैलालीमा लम्पी स्किने नियन्त्रण बाहिर, स्थानीय र प्रदेशबीच जुहारी। सत्तारूढ दलभित्र सहमति नहुँदा मिटर ब्याज विधेयक अनिश्चित, विरोध कायमै राख्ने। भ्याटले आन्तरिक हवाई भाडा 6% सम्म बढ्दै अन्तर्राष्ट्रिय स्तरमा अझै अलमल। झापामा चार्जमा रहेको मोबाइल फोन उठाउने क्रममा करेन्ट लागेर महिलाको मृत्यु। तल्लो सिद्धबाबा मन्दिरमा आम्दानी हिनामिनाको आरोप। पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने तयारी। दाङमा जंगली च्याउको तरकारी खाँदा आमा छोरा गम्भीर बिरामी। झापाको कमला खोलामा आएको बाढीले गौरीगञ्जमा राखिएका सीमा स्तम्भ बगायो। विभिन्न ठाउँ डुबानमा भारतले सडक बनाउन बम पड्काउँदा नेपालतर्फका घरमा क्षति। कोरियामा भीषण वर्षा र बाढीका कारण 20 जनाको मृत्यु, हजारौं विस्थापित। लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा भारी वर्षा, अन्य प्रदेशमा आज हल्कादेखि मध्यम वर्षा हुने सम्भावना। अब खबरहरू विस्तारमा। भेप मार्फत सुन तस्करी प्रकरणमा संलग्न चिनिया व्यापारी समेत रहेका तस्करसँग नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्णबहादुर महरा र उनका छोरा राहुल महराको समेत कनेक्सन देखिएको छ। सुन तस्कर चिनिया नागरिकसँग नेता महरा र राहुलले पटक पटक सम्पर्क गरेको प्रहरी अनुसन्धानमा देखिएको हो। सुन तस्करीमा संलग्न चिनिया नागरिक वाङसँग नेता महरा र उनका छोरा राहुलको बारम्बार सम्पर्क रहेको केन्द्रीय अनुसन्धान ब्युरो CIB को अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। CIB ले सरकारी वकिल कार्यालयमा बुझाएको अनुसन्धान प्रतिवेदनमा महराका बाबु छोराको सुन तस्करसँग सम्बन्ध देखिएको र जफत भएको भेप लिलामीमा राहुलले चासो देखाएको समेत पाइएको छ। 2079 पुस 10 गते फ्लाइ दुबईको उडान नम्बर FZ 0587 बाट नेपाल आएका चिनिया यात्रु ली हान सोङले लगेजमा राखी इलेक्ट्रिक सिगरेट भेप भित्र ठूलो मात्रामा सुन लुकाएर ल्याएका थिए। व्यापारिक प्रयोजनका लागि अवैध ढंगले ल्याएको भनी भेप जफत गरियो। पछि विमानस्थलका सुरक्षा गार्ड निर्मल विकले भेप भित्र सुन रहेको थाहा पाएपछि सुन चोरीमा दिनेश बस्नेत, भन्सारका नायब सुब्बा रेवन्त खड्का लगायत जोडिएका थिए। दिनेशले नासु रेवन्तको सहयोगमा सुन रहेको भेप निकाली सक्कली भेप राख्न सफल भएका थिए। तत्काल खुल्न आए अनुसार सो समूहले भेपबाट करिब 9 किलो सुन निकाली प्रति तोला 80,000 रुपैयाँमा सुन तस्करीमा संलग्न गिरोहलाई बिक्री गरेको थियो। नेता महराका छोरा राहुलले विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृतलाई सम्पर्क गरी लिलामीको प्रक्रिया अगाडि बढाइदिन आग्रह गर्दै लिलामीको प्रक्रिया बारे बुझेको प्रहरी अनुसन्धानबाट खुलेको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत मुक्ति प्रसाद श्रेष्ठलाई राहुलले मोबाइलमा फोन गरी लिलामी प्रक्रिया बारे चासो राखेका थिए। यसरी चिनिया नागरिक ली हानसोङले भेप भनी तस्करी गरी ल्याएको सुन छुटाउन नेता महराका छोरा राहुलले चासो दिएकोमा प्रहरीले उनीहरूको कनेक्सन खोजेको छ। CIB को अनुसन्धानमा नेता महरा र उनका छोरा राहुलको चिनिया सुन तस्करसँग सम्पर्क रहेको देखिएको छ। काठमाडौँ जिल्ला अदालतमा पेश भएको गोप्य मिसिलमा सुन ल्याउने तस्करको समूहसँग महरा र राहुलको बारम्बार सम्पर्क भएको कल डिटेल्स रिपोर्ट CDR पेश गरिएको छ। तस्करीको सुन ल्याउने समूहमा रहेका लुई नाम गरेका एक चिनिया नागरिक रहेको र उनीसँग महराको बारम्बार प्रत्यक्ष सम्पर्क भएको पाइएको हो। लुईले तस्करीका लागि दाओजिन
वाङ भन्ने व्यक्तिलाई परिचालन गर्ने गरेको र वाङले नेता महराज तथा उनका छोरा राहुललाई बारम्बार सम्पर्क गर्ने गरेको देखिएको छ। राहुलले लुईका सवारी चालक लोकेन्द्र पौडेल, तस्कर वाङ र असिन नाम गरेका व्यक्तिसँग बारम्बार कुरा गरेको खुलेको छ। सुन तस्कर दाओजिन वाङले लुईका चालक लोकेन्द्र पौडेल, श्याम शाह र भन्सार एजेन्ट खुवा प्रसाद न्यौपाने लगायतलाई समेत बारम्बार सम्पर्क गरेको भेटिएको हो। भारतको पिथौरागढमा सम्पन्न नेपाल भारत समन्वय बैठकमा झुलाघाट नाका बिहान 6 बजे खोल्ने सहमति भएको छ। नेपालको बैतडी र दार्चुला तथा भारतको पिथौरागढ जिल्लाका प्रमुख जिल्ला अधिकारी सम्मिलित बैठकले बैतडीसँग जोडिएको झुलाघाट नाका खोल्ने बारे उक्त सहमति गरेका हुन्। यसअघि झुलाघाट नाका बिहान 7 बजे मात्रै खोल्ने गरेको थियो। बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले नेपाल भारत सीमामा रहेको झुलाघाट पुल 1 घण्टा अघि खोल्ने सहमति भएको जानकारी दिए। उनले भने झुलाघाट पुल अब बिहान 6 बजे खुल्ने र साँझ 7 बजे बन्द हुनेछ। यसले दुवै देशका नागरिकलाई सहज हुनेछ। यसअघि बिहान 7 बजे नाका खुला गर्न दुवै देशका नागरिकलाई समस्या हुने गरेको थियो। भारतमा उपचार र किनमेलका लागि जाने नेपाली नागरिकलाई बढी समस्या हुने गरेको थियो। यस्तै विपद उद्धार तथा प्रतिकार्यका लागि महाकाली नदीमा रबर बोट तथा डुङ्गा सञ्चालन गर्न सकिने सहमति र विपदको समयमा दुवै देशका सुरक्षा निकाय मिलेर उद्धार तथा अन्य कार्यमा सहकार्य गर्ने, महाकाली नदीलाई स्वच्छ राख्न, महाकाली नदीमा फोहोर नफाल्ने, सीमा क्षेत्रमा हुन सक्ने मानव तस्करी, वन्यजन्तु तस्करी लगायतका गैर कानुनी क्रियाकलाप रोक्नका लागि संयुक्त गस्ती गर्ने, आपसी सहयोग र सहकार्य गर्ने, झुलाघाट स्थित 100औं वर्ष पहिला बनेको झोलुङ्गे पुलको मर्मत सम्हारका लागि दुवै देशले प्राविधिक समिति गठन गरेर त्यसको मर्मत सम्हार गर्ने समेत सहमति भएको परिजीय पन्थीले जानकारी दिएका छन्। यसैगरी झुलाघाटमा बन्ने मोटरेबल पुलको डिपिआर बनिसकेको र भारतको केन्द्र सरकारलाई पठाइसकेको बैठकमा भारतीय पक्षले जानकारी दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको समयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले झुलाघाट नाकामा मोटरेबल पुल निर्माणको घोषणा गरेका थिए। त्यसपछि झुलाघाटमा 550 मिटर लम्बाइको मोटरेबल पुल निर्माणका लागि काम अगाडि बढिसकेको छ। उक्त पुल निर्माण कार्यलाई छिटोभन्दा छिटो अगाडि बढाउने विषयमा पनि सहमति भएको प्रमुख जिल्ला अधिकारी पन्थीले बताए। यस्तै बैठकमा भारतीय अधिकारीहरूले धारचुलामा पानीको अभाव भएकाले महाकाली नदीबाट लिफ्टिङ गरेर पानीको व्यवस्थापन गर्ने कुरा उठाएको र यो विषयमा केन्द्र सरकारलाई जानकारी गराउने, भारतबाट लागु औषध र नशालु औषधि नेपालमा बिक्री हुने गरेको गुनासो आएकाले त्यसलाई रोक्नका लागि भारतीय पक्षले पहल गर्ने, दार्चुलाको व्यासमा बिजुली नभएकाले जेनेरेटर चलाउन इन्धन ल्याउन दिने विषयमा समेत छलफल भएको दार्चुलाका प्रमुख जिल्ला अधिकारी किरण जोशीले बताएका छन्। सीमा क्षेत्रमा द्विपक्षीय सहयोग आदान प्रदानका लागि आयोजना गरिएको बैठकमा नेपालका तर्फबाट बैतडीका प्रमुख जिल्ला अधिकारी पन्थी, दार्चुलाका प्रमुख जिल्ला अधिकारी जोशी, जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी नायब उपरीक्षक प्रेम बहादुर शाही, दार्चुलाका प्रहरी नायब उपरीक्षक तर्कराज पाण्डे, सशस्त्र प्रहरी बल बैतडीका प्रमुख गंगादत्त पन्त, सशस्त्र प्रहरी बल दार्चुलाका प्रमुख डम्बर विष्ट, अनुसन्धान कार्यालय बैतडीका प्रमुख अर्चना सिंह, भारतका तर्फबाट पिथौरागढ जिल्लाका जिल्ला अधिकारी रीना जोशी लगायत सुरक्षा निकायका प्रमुख सहभागी भएका थिए। नेपाल पत्रकार महासंघ ललितपुर शाखाले आफ्नो शाखाका सदस्य विकासन्यूज.com का प्रधान सम्पादक रामकृष्ण पौडेललाई मेडिकल व्यवसायी दुर्गा प्रसाईले ज्यान मार्ने धम्की दिएको प्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै शाखाका सचिव रामहरि कार्कीले एक विज्ञप्ति जारी गर्दै सो धम्कीको घोर भर्त्सना गरेको उल्लेख गरेका हुन्। समाचारको विषयलाई लिएर दुर्गा प्रसाईले असार 29 गते बेलुका 6:55 जाँदा 98 010 52 222 नम्बरबाट फोन गर्दै भाइ तिमीले मेरो बारेमा धेरै समाचार बनायो, तिमीले मलाई चिनेका छैनौ, मसँग न्यु खोज्नेलाई मैले बाँकी राख्दिन, धेरैलाई मैले सिद्ध्याएको छु, मलाई कसैले पनि जित्न सक्दैनन्, बुझ्यौ भाइ, मेरो पछाडि हजारौं मान्छे छन्, भाइ तिम्रो सुरक्षा कसले गर्न सक्छ भनेर धम्की दिएको विज्ञप्तिमा उल्लेख छ। प्रसाईलाई त्यसप्रति माफी माग्न आग्रह गरिएको छ। विज्ञप्तिमा भनिएको छ दुर्गा प्रसाईले जुन शब्द प्रयोग गरेका छन् यो उनको दादागिरी हो भन्ने नेपाल पत्रकार महासंघ ललितपुर शाखाको ठहर छ। यो भनाई फिर्ता लिएर सार्वजनिक माफी माग्न र पत्रकारलाई धम्क्याउने
कार्य गतिविधि नदोहोर्याउने घोषणा गर्न दुर्गा प्रसाईलाई सुझाव दिन्छौं। यदि यस्ता गतिविधि फेरि दोहोरिए अन्य विकल्पमा जान बाध्य हुनेछौं। समाचारमाथि चित्त नबुझे कानुनी कारबाहीमा जाने बाटो हुँदाहुँदै पत्रकारकै ज्यान सिद्धाइदिने धम्की दिने शक्ति दुर्गा प्रसाईले कहाँबाट पाए भन्दै ललितपुर शाखाले सम्बन्धित निकायसँग यसको जवाब माग गरेको छ। साथै प्रसाईको धम्कीमाथि पछि रामकृष्ण पौडेलको सुरक्षा संवेदनशीलता थपिएको महसुस गरेको भन्दै सरकार, प्रहरी लगायत निकायलाई पनि विषयवस्तुको संवेदनशीलता बुझिदिन अपिल समेत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टी बारे टिप्पणी र आलोचना गर्दा सबैलाई संयमित, मर्यादित र अनुशासित हुन आग्रह गरेका छन्। बुढा नीलकण्ठ नगरपालिकामा हिजो आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीको नगर भेलामा सभापति लामिछानेले पार्टी पंक्तिलाई संयमित, शिष्ट र अनुशासित बन्न आह्वान गर्दै आलोचकलाई समेत संयमित र मर्यादित भएर आलोचना गर्न आग्रह गरे। उनले भने, हामी गाली र आलोचना ग्रहण गर्न तयार छौं, सप्रिने र सच्चिने यसरी नै हो, तर मर्यादित र अनुशासित भएर टिप्पणी गरिदिनुहोस्। सभापति लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा नेताका अभिव्यक्तिको गलत व्याख्या नगर्न सञ्चारकर्मीसँग आग्रह गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य राजनीतिक दलको प्रभावमा नपरेको उल्लेख गर्दै उनले नागरिकको मुद्दामा निस्वार्थ र निशर्त रूपमा सरकारलाई सहयोग गर्न प्रतिबद्धता व्यक्त गरेका छन्। काठमाडौँको ठमेलमा एक रात्रि क्लबका व्यवसायीमाथि कुटपिट गर्ने एक समूहलाई प्रहरीले पक्राउ गरेको छ। नुवाकोटका राजेन्द्र गुरुङले ठमेलमा सञ्चालन गरेको ओम्निया क्लबमा प्रवेश गरेर कुटपिट गरेको भिडियोका आधारमा प्रहरीले सानुभाइ भनिने युवराज गुरुङ सहित 5 जनालाई पक्राउ गरेको हो। पोखराबाट काठमाडौँ जाँदै गरेका उनीहरूलाई बाटोबाटै पक्राउ गरेको उपत्यका प्रहरी कार्यालय प्रमुख एआइजी श्याम गेवालीले जानकारी दिए। उनीहरूले क्लब सञ्चालक राजेन्द्र गुरुङ र बाउन्सर र कर्मचारीलाई कुटपिट गरेपछि सञ्चालकहरू प्रहरीमा पुगेका थिए। सानुभाइ केही वर्ष अघि इन्काउन्टरमा मारिएका गुण्डा नाइके कुमार घैँटे समूहका हुन्। घैँटेको मुख्य सहयोगी भएर उनले काम गर्ने गरेका थिए। यसअघि पनि हतियार सहित पक्राउ परेका नेपाली कंग्रेस निकट सानुभाइ राजनीतिक दबावमा रिहा भएका थिए। बागलुङमा एक पुरुषको शव फेला परेको छ। गलकोट नगरपालिका 5 भैँसे स्थित खरबारीमा ताराखोला गाउँपालिका 5 सानो हिरेका 40 वर्षीय झलिराम पुनमगरको शव फेला परेको इलाका प्रहरी कार्यालय गलकोटले जनाएको छ। प्रहरीका अनुसार शनिबार बिहान 8 बजे खरबारीको बाटो नजिकै स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। मृतक पुन श्रीमतीसँगै गलकोट नगरपालिका 3 हटियामा डेरा गरी बस्दै आएका थिए। पुन मगरले मदिरा सेवन गरेर भिरबाट लडेको हुन सक्ने आशंका गरिएको गलकोट नगरपालिका 5 का वडाध्यक्ष पवन हमालले जानकारी दिएका छन्। प्रहरी र स्थानीयको रोहबरमा शव परीक्षणका लागि गलकोट नगर अस्पतालमा लगिएको अध्यक्ष हमालले जानकारी दिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सरङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। स्वर्णकार कल्याण समिति कास्कीको 20औं साधारण सभा तथा 8औं अधिवेशन हिजो पोखरामा सम्पन्न भएको छ। अधिवेशनको उद्घाटन गर्दै प्रदेशका पर्यटन तथा वन मन्त्री दिपेन्द्र थापाले युवालाई स्वदेशमा नै रोजगारीको सिर्जना नगरेसम्म देशको विकास सम्भव नभएको बताए। उनले कालीगढको शिवको संरक्षण गर्न सरकार लागि पर्ने बताएका छन्। समितिका अध्यक्ष सुरेन्द्र विश्वकर्माको अध्यक्षतामा भएको कार्यक्रममा सुनचाँदी व्यवसायी संघ गण्डकीका अध्यक्ष चन्द्रकिशोर गौतम, दलित मुक्ति मोर्चाका केन्द्रीय उपमहासचिव भीम विक, भूमि आयोग कास्कीका प्रवक्ता आशबहादुर गुरुङ, विश्वकर्मा समाज कास्कीका संस्थापक अध्यक्ष मनबहादुर लामगादे, जीफण्ड अगुवा रुद्र खत्री, हस्तकला संघ कास्कीका उपाध्यक्ष सीता गुरुङ र सहसचिव दीपक विश्वकर्मा लगायतले आफ्ना भनाई राखेका थिए। कर्णालीमा पशु चौपाईमा लाग्ने लम्पी स्किन रोग नियन्त्रण बारे प्रदेश र स्थानीय सरकारबीच एक खालको द्वन्द्व पैदा भएको छ। प्रदेश सरकारले स्थानीय पालिकाले जति जिम्मेवारी लिनुपर्ने हो त्यो अनुसार नसकेको आरोप लगाएको छ भने प्रदेश सरकारले कुनै पनि समन्वयकारी भूमिका नखेलेको स्थानीय पालिकाले आरोप लगाइरहेका छन्। कर्णालीमा लम्पी स्किन रोगको संक्रमणबाट अहिलेसम्म 7,632 पशु मरेका छन् भने 2,07,273 वटा चौपाईमा लम्पी स्किन रोगको संक्रमण देखिएको छ। संक्रमित हुनेमा 282 चौरी, 2,391 भैँसी, 1,16,414 गोरु, 45,000
130 गाई र 42,506वटा बाछा बाछी रहेका छन्। विशेष गरी बर्खे खेती लगाउने समयमा गोरुमा लम्पी स्किनको संक्रमण बढेपछि खेती लगाउन समस्या भएको किसानहरूको गुनासो छ। लम्पी स्किन विशेष गरी गोरुमा देखिएको छ। यहाँ 4,264 गोरुको मृत्यु भएको छ। अहिले केन्द्र सरकारले लम्पी स्किनको संक्रमण रोक्न रु 1 लाख प्रत्येक पालिकालाई दिने भनेको छ। तर पालिकाका जनप्रतिनिधिहरू त्यो 1 लाखले रोग नियन्त्रण गर्न हात्तीको मुखमा जिरा हुने बताउँदै आएका छन्। सत्तारूढ दलहरूकै कारण मिटर ब्याजी पीडितलाई राहत दिन सरकारले ल्याएको विधेयक अनिश्चित भएको छ। यसअघि विपक्षी दलहरूको सदन अवरोधका कारण विधेयक अलपत्र परेको सत्तारूढ दलहरूले आरोप लगाउँदै आएका थिए। तर सत्ता गठबन्धनमा रहेको दल जनता समाजवादी पार्टी जसपा विधेयकको विपक्षमा रहेपछि सदनमा छिट्टै अघि बढाइने भनेको विधेयक अनिश्चित बनेको हो। जसपाले यथास्थितिमा विधेयकको पक्षमा मत दिन नसक्ने अडान लिएपछि सरकारले विधेयक अघि बढाउन सकिरहेको छैन। जसपाले विधेयकमा राखिएको प्रावधानमा विरोध कायमै राख्ने भएपछि सरकारको आग्रहमा संसद सचिवालयले प्रतिनिधि सभा बैठकमा विधेयक पारित गर्ने प्रस्तावको कार्यसूची हटाएको थियो। संशोधन नगरी विधेयक पारित गर्न खोजेकोमा विपक्षमा मतदान गर्ने जसपाले चेतावनी दिएपछि सरकार पछि हटेको हो। यसबारे सहमतिको प्रयास भइरहेको सत्तारूढ दलका नेताहरूको भनाइ छ। विधेयकमा कसैले लेनदेन नभएको वा नगरेको रकम दिएको भनी लिखित तयार गर्ने, लेनदेन गरेको वास्तविक रकम भन्दा बढीको लिखत तयार गर्ने, ब्याज रकम समेत सामामा जोडी लिखत तयार गर्ने, ऋणीले तिरेको रकमको भरपाई नदिने वा लिखत नबनाउने कार्यलाई कसुरको रूपमा प्रस्ताव गरेको छ। त्यस्तै सामाभन्दा बढी ब्याज लिने, ऋण असुलीका लागि कुनै प्रकारको धम्की दिने, शोषण गर्ने, ऋणीको अचल सम्पत्तिको हक हस्तान्तरण गरी लिने जस्ता काम गर्न गराउन वा अनुचित लेनदेनको रकम असुलुपर गर्न ऋणीलाई हैरानी पुर्याएमा पनि कसुर गरेको ठहरिने प्रस्ताव विधेयकमा उल्लेख गरिएको छ। सरकारले आगामी आर्थिक वर्ष 2080-81बाट हवाई टिकटमा लगाएको मूल्य अभिवृद्धि कर भ्याट कार्यान्वयनमा आउँदा आन्तरिक उडानतर्फ 6% हवाई भाडा बढ्ने भएको छ। वायु सेवा कम्पनीहरूका अनुसार सोही अनुसार वायु सेवा सञ्चालक सङ्घमा आबद्ध सबै कम्पनीहरू भ्याटमा दर्ता भई टिकटमा लाग्ने भ्याट कार्यान्वयन गर्ने तयारीमा जुटेका छन्। मूल्य अभिवृद्धि कर लाग्ने भएकाको हकमा घोषणा भएको 30 दिनभित्र भ्याटमा दर्ता भइसक्नु पर्दछ। नेपालमा वस्तु तथा सेवामा 13% भ्याट लाग्छ। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाका अनुसार हवाई टिकटमा भ्याट कार्यान्वयन गर्दा हवाई टिकट 6% हाराहारीमा मात्र बढ्नेछ। हवाई इन्धन, कार्यालय इन्धनका सामग्री तथा उपकरण खरिदमा तिरेको भ्याट कम्पनीहरूले फिर्ता दाबी गर्न पाउने भएकाले जति प्रतिशत कर लाग्ने हो मूल्य त्यति नै बढ्दैन। नयाँ प्रावधान अनुसार भाडा दर सहित जहाज इन्जिन र पाठ पूर्जाको आयातमा 13% भ्याट जोडिन्छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले हरेक यात्रुबाट विमानस्थल विकास शुल्कका नाममा 500 रुपियाँ लिने गरेको छ। वायु सेवा कम्पनीको हवाई भाडामा मात्र भ्याट जोडिँदा 6%सम्म भाडा बढ्ने अनुमान गरिएको हो। यसअघि हवाई टिकटमा भ्याट लाग्दैन थियो। सोही कारण कम्पनीहरू भ्याटमा दर्ता समेत हुनु अनिवार्य थिएन। अब भने सबै कम्पनी भ्याटमा दर्ता भई कारोबार गर्नुपर्ने भएको छ। सरङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। झापामा चार्जमा रहेको मोबाइल फोन उठाउने क्रममा करेन्ट सर्ट भई एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको गौरीगञ्ज गाउँपालिका 1 का जगतबहादुर श्रेष्ठकी श्रीमती 55 वर्षीय शिला बुढाथोकी रहेकी छन्। खेतमा काम गरेर घर फर्किए लगत्तै मोबाइलमा चार्जमा रहेको मोबाइलमा फोन आएपछि बुढाथोकीले फोन उठाएकी थिइन्। सोही क्रममा अचानक फोनबाट करेन्ट लागेर उनको घटनास्थलमै मृत्यु भएको हो। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। बुटवलको तल्लो सिद्धबाबा मन्दिरमा हुने आम्दानीमा हिनामिना भएको आरोप लागेको छ। सेवाग्राहीले बुझाएको रकमको आधा रकम मात्रै रसिदमा उल्लेख गरेर हिनामिना भएको आरोप लागेको हो। 2079 साल असार 22 गते कुमार कार्कीले मन्दिर व्यवस्थापन समितिलाई 1500 रुपियाँ तिरेका थिए। तर सोही रसिदको डुप्लिकेट कपीमा 505 रुपियाँ बुझाएको
बुझेको देखाएर आधा रकम ठगी गरेको भेटिएको हो। यस्तै तिलकुमारी खड्काले 2079 मङ्सिर 26 गते र गङ्गा रायमाझीले 2079 मङ्सिर 28 गते आफन्तको विवाह गराए बापत 1500 रुपियाँका दरले मन्दिर व्यवस्थापन समितिलाई रकम बुझाए पनि दुवैको रसिदको डुप्लिकेट कपीमा 505 रुपियाँ मात्रै बुझेको देखाइएको प्रमाण बाहिर आएको छ। यस सम्बन्धमा प्रतिक्रियाका लागि फोन गर्दा अध्यक्ष कृष्णप्रसाद तिमल सिन्हाले अहिले नबोल्ने भन्दै पत्रकार सम्मेलन गरेर सबै कुरा सार्वजनिक गर्ने बताए। गत मङ्सिरमा म्याद सकिएको व्यवस्थापन समितिको निर्वाचन हुन सकेको छैन। मन्दिर जस्तो पवित्र धार्मिक स्थलमा सेवाग्राही र भक्तजनले दिएको रकममा यसरी ठगी हुनु लज्जास्पद भएको स्थानीय शङ्कर घरतीले बताएका छन्। मन्दिरमा ठूलो रकम हिनामिना र ठगी भएको हुन सक्ने भन्दै भक्तजन र स्थानीयवासीले छानबिन गर्न माग गरेका छन्। दाङको बङ्गलाचुलीमा वनबाट ल्याएको च्याउको तरकारी खाँदा आमा छोरा बिरामी परेका छन्। बिरामी पर्नेमा बङ्गलाचुली गाउँपालिका वडा नम्बर 1 शिवजाकी 38 वर्षीय यामा कुमारी कबर ओली र उनका 12 वर्षीय छोरा यकिन ओली रहेको बङ्गलाचुली गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष विष्णु कुमारले बताएका छन्। बिरामीलाई उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र शिवजा अस्पताल ल्याइए पनि थप जोखिम हुने भन्दै राप्ती प्रादेशिक अस्पताल तुलसीपुर पठाइएको प्राथमिक स्वास्थ्य केन्द्र शिवजा अस्पतालले जनाएको छ। दुईजनाले शुक्रबार बिहानको खानामा च्याउ खाएको र खानापछि पेट दुख्ने समस्या देखिएपछि स्वास्थ्य संस्था ल्याइएको आफन्तहरूले बताएका छन्। झापाको गौरीगञ्ज गाउँपालिका 2 को 10 गजा क्षेत्रमा राखिएका नेपाल भारत सीमा स्तम्भ बाढीले बगाएको छ। निरन्तर वर्षासँगै कमला खोलामा आएको बाढीले 10 गजामा रहेका 140-15 नम्बरको सीमा स्तम्भ पिलर बगाएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता प्रहरी नायब उपरीक्षक खगेन्द्र प्रसाद रिजालले जानकारी दिएका छन्। हिजो दिउँसो आएको बाढीले बगाएको सीमा स्तम्भको खोजी भइरहेको उनले बताएका छन्। असार 26 गतेदेखि आएको अविरल वर्षाले जिल्लाका विभिन्न ठाउँमा डुबान पर्नुका साथै घर परिवार विस्थापित भएका छन्। दमकचा ताराबारीमा रहेका मवा खोलामा बाढी आउँदा खोला किनार रहेको ऐलेनी जग्गा कटान गरेको वडा कार्यालयले जनाएको छ। बाढीले करिब 50 मिटर लम्बाइ र 50 मिटर चौडाइ कटान गरेको छ। अस्थायी प्रहरी पोस्ट ताराबारीबाट खटिएको प्रहरी टोली र दमक 4 का वडा कार्यालयको पहलमा कटान रोकथाम गरिएको छ। भारतले आफ्नो क्षेत्रमा सडक निर्माणका क्रममा विस्फोटक पदार्थ प्रयोग गर्दा नेपालतर्फ क्षति पुर्याएको छ। भारतको पिथौरागढ जिल्ला दार्चुला तहसिल अन्तर्गतको नयाँ बस्तीमा सडक निर्माणका क्रममा उछिट्टिएको ढुङ्गाले नेपालतर्फ महाकाली नगरपालिका 5 मसिनी बलुवाका 3 स्थानीयवासीको घर र गोठमा क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिएका छन्। बिहिबार र शुक्रबार लगातार सडक निर्माणका लागि विस्फोटक पदार्थ प्रयोग गर्दा ढुङ्गा उछिट्टिएर स्थानीय नरभान बढु हरक सिंह ठगुन्ना र जगत सिंह ठगुन्नाको घरमा क्षति पुगेको हो। ब्लास्टिङ गर्दा भारतबाट ढुङ्गा उछिट्टिएर नेपालतर्फ खेतबारीसम्म पुगेका छन्। भारतीय पक्षले बिना सूचना ब्लास्टिङ गर्ने गरेको छ। यसबाट थप क्षतिको खतरा रहेको स्थानीयवासी नरभान बडुले बताएका छन्। बिहानी खबरमा अब बाँकी खबरहरू। पोखरा महानगरपालिका वडा नम्बर 6 ले हिजो एसई परीक्षामा सहभागी भई उत्तीर्ण छात्र छात्रालाई सम्मान गरेको छ। 128 जना छात्र छात्राहरू शुभ अवसरमा सम्मानित भएका हुन्। तालबराई माविमा आयोजना गरिएको कार्यक्रममा वडाध्यक्ष विष्णु बहादुर भट्टराईले उनीहरूलाई सम्मान गरेका हुन्। वडाध्यक्ष भट्टराईको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सचिव रामबहादुर खत्रीले गरेका थिए। नेपाल फोटो पत्रकार संघ कास्कीले हिजो फोटो वाक गरेको छ। पोखरा ड्याम साइडदेखि सुरु भएको फोटो यात्रा पोखरा 22 पम्दीकोटमा पुगेर सकिएको थियो। ड्रिम सिटीको सहयोगमा भएको फोटो यात्रामा पोखराका फोटो पत्रकारहरूको उपस्थिति रहेको थियो। उनीहरूले फेवाताल, शान्ति स्तूपा, पोखरा उपत्यका लगायतको आफ्नो दृश्य बारे क्यामेरामा कैद गरेका थिए। यो सँगै गाउँले जीवन, चराचुरुङ्गी लगायतको फोटो खिच्दै पुम्दीकोटमा पुगेर औपचारिक कार्यक्रम भएको थियो। औपचारिक कार्यक्रममा संघका सल्लाहकार राम गुरुङले फोटो पत्रकारहरूले वस्तुको चलायमान खिच्न सक्नुपर्ने बताए। फोटो चिन्न सक्नुपर्छ, कति बेला के हुन्छ, अब्जेक्टको मुभमेन्ट क्याप्चर गर्न सक्नुपर्छ उनले भने। फोटो वाकमा खिचिएका फोटोहरूलाई फोटो प्रदर्शनीमा
राख्न उनले सुझाव दिएका थिए। फोटो प्रदर्शनीका लागि आफूले संस्थालाई सहयोग गर्न तयार रहेको बताए। संस्थापक अध्यक्ष घनश्याम पौडेलले सहभागीहरूलाई फोटोग्राफीको महत्त्वबारे जानकारी गराएका थिए। सङ्घका अध्यक्ष दुर्गाप्रसाद पौडेलले फोटो वाकमा खिचिएका फोटोहरूलाई प्रदर्शनीमा राखेर पुरस्कृत गरिने बताएका छन्। पंक्षी समाज पोखराका अध्यक्ष मनशान्त घिमिरेले वाइल्ड लाइफ फोटोग्राफी बारेमा आफ्नो धारणा प्रस्तुत गरेका थिए। सोही कार्यक्रममा ड्रिम सिटीका सञ्चालक श्यामकुमार बजगाईले पछिल्लो समय पुम्दिकोट पर्यटकको रोजाइमा पर्दै गएको बताएका छन्। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा अब विदेशका खबर। दक्षिण कोरियामा बाढीका कारण कम्तीमा 20 जनाको मृत्यु भएको छ र हजारौं विस्थापित भएका छन्। 3 दिनसम्म लगातार परेको भारी वर्षाका कारण देशका विभिन्न ठाउँमा पहिरो, विद्युत अवरुद्ध र कतिपय भौतिक पूर्वाधारमा क्षति भएको छ। शनिबार सबेरै मध्य उत्तरी क्षेत्रको चुङचेओङ प्रदेश स्थित एक बाँध भरिएर पानी खसेको थियो। प्रधानमन्त्री हान डक सुले सेनालाई उद्धार कार्यमा सहायता गर्न निर्देशन दिएका छन्। पछिल्ला 3 दिनमा लगातार परेको भारी वर्षाले देशभरका अधिकांश भूभाग डुबानमा परेका छन्। स्थानीय सञ्चार माध्यमले गेसानको केन्द्रीय काउन्टीमा 6400 जनाभन्दा बढी बासिन्दालाई घर खाली गर्न आदेश दिएको जनाइएको छ। उत्तरी गोङसाङ प्रान्तमा खोलाले बगाउँदा 3 जना बेपत्ता भएका छन्। कोरिया रेल रोड कर्पोरेसनका अनुसार सबै नियमित रेल सेवा राष्ट्रव्यापी रूपमा बन्द गरिएका थिए भने केही बुलेट ट्रेन समय तालिका समायोजन गरी सञ्चालन भएका छन्। प्रधानमन्त्री हान डक सुले विपद व्यवस्थापन निकायका अधिकारीहरूलाई आपतकालीन सेवा प्रवाह तथा विपद कार्यालयलाई गति दिन आग्रह गरेका छन्। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा आज मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सबै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना जारी छ। हाल देशभर सामान्यदेखि पूर्ण बदली छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानहरूमा मेघ गर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। आजभरि राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना राति पनि छ। महाशाखाले वर्षाका कारण सडक तथा हवाई यातायात, स्वास्थ्य, कृषि, पर्यटन लगायतका क्षेत्र र दैनिक जनजीवन समेत प्रभावित हुन सक्ने जनाएको छ। हावाहुरी, भारी वर्षा, मेघ गर्जन, चट्याङ, गेग्रान, बहाव, बाढी पहिरो तथा भूक्षयका कारण हुन सक्ने जोखिम वा क्षतिबाट बच्न सतर्कता अपनाउन समेत महाशाखाले अनुरोध गरेको छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। सुन तस्करसँग पूर्व सभामुख कृष्ण बहादुर महराका बाउछोराको कनेक्सन। राहुल महराले लिलामी सकार्न चाहेको खुलासा। झुलाघाट नाका बिहान 6 बजे नै खोल्ने नेपाल भारत बीचको सहमति। विकास न्यूज.com का सम्पादकलाई दुर्गा प्रसाईको ज्यान मार्ने धम्की। काठमाडौँ ठमेलको रात्रि क्लबका व्यवसायीलाई कुटपिट गर्ने युवराज गुरुङ सहित 5 जना पक्राउ। बागलुङको गलकोटमा पुरुषको शव भेटियो, भिडबाट लडेको हुन सक्ने आशंका। कर्णालीमा लम्पी स्किन नियन्त्रण बाहिर, स्थानीय र प्रदेशबीच जुहारी। सत्तारूढ दल भित्र सहमति नहुँदा मिटर ब्याज विधेयक अनिश्चित, विरोध कार्यक्रम कायमै राख्ने तयारी। भ्याटले आन्तरिक भवाई भाडा 6% बढ्दै, अन्तर्राष्ट्रिय स्तरमा अझै अलमल। झापामा चार्जमा रहेको मोबाइल फोन उठाउने क्रममा करेन्ट लागेर महिलाको मृत्यु। तल्लो सिद्धबाबा मन्दिरमा आम्दानी हिनामिनाको आरोप, पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिने। दाङमा जंगली च्याउको तरकारी खाँदा आमा छोरा गम्भीर बिरामी। झापाको कमला खोलामा आएको बाढीले गौरीगञ्जमा राखिएका सीमा स्तम्भ बगायो, विभिन्न ठाउँमा डुबान। भारतले सडक बनाउन बम पड्कायो, नेपाल तर्फका घरमा क्षति। कोरियामा भीषण वर्षा र बाढीका कारण 20 जनाको मृत्यु, हजारौं विस्थापित। र लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशमा आज पनि भारी वर्षा, अन्य प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली भाषा लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।